नेपाल, जहाँ प्रकृतिको सुन्दरता हरेक कुनामा लुकेको छ। आज हामी पुगेका छौँ एउटा यस्तो ठाउँ जहाँ पुगेपछि तपाईँलाई लाग्छ यो पृथ्वीमै हो कि स्वर्ग। र अझ रोचक कुरा, यही ठाउँमा नेपाली फिल्म उनको स्वेटरको पनि सुटिङ भएको थियो। हामी 7वटा बाइकमा साथीहरू र दाजुभाइहरूसँग पाँचथर जिल्लाको पूर्व भागतर्फ यात्रा सुरु गर्यौं। उकालो, अप्ठ्यारो र घुमाउरो बाटो, तर प्रत्येक मोडमा देखिने दृश्यले हामीलाई अघि बढ्न प्रेरणा दिइरह्यो। यो ठाउँमा समुद्र सतहबाट करिब 4200 मिटर उचाइमा रहेको छ। यहाँको हावा, पानी र वातावरण यति शुद्ध छ कि मनै लोभिन्छ। लालीगुराँसका विभिन्न प्रजातिहरूले डाँडाहरू सजिएका छन्। सायद यही कारणले होला फिल्म उनको स्वेटरको लागि पनि यो लोकेसन छानिएको। यहाँ चिसो मौसममा बस्ने याक र घोडाहरू प्रशस्तै पाइन्छन्। हामीलाई लाग्यो हामी कुनै फरेन कन्ट्रीमा छौँ जस्तो। यस्तो दृश्य नेपालमै भेटिन्छ भन्ने कुरा धेरैलाई थाहा छैन। यात्रा सजिलो थिएन। कहिले बाइकले साथ छोड्यो, कहिले बाटोले, तर साथीहरूको साथ र हाँसोले हरेक कठिनाइ सजिलो बनायो। जो कहिले पनि यो ठाउँको एक झलक देख्यो, विश्वास गर्नेछ स्वर्ग यही पृथ्वीमै छ। यस्तो सुन्दर ठाउँलाई एक्सप्लोर गर्न मन छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला अर्को यात्रामा। हस्त, धन्यवाद।